निश्चय पनि आज हाम्रो लागि सुखद सुखकर विषय को दिन हो। आज को दिन भगवान बुद्ध को चिरस्मरणीय जन्मदिवस। भगवान बुद्धले सम्यक सम्बोधि ज्ञान प्राप्त गर्नुभएको चिर संवेगदायी दिवस। भगवान बुद्धले 45 वर्षसम्म अनवरत रूपमा जीवनोपयोगी सन्देश धर्म प्रचार प्रसार गरेर महापरिनिर्वाण प्राप्त गर्नुभएको चिर संवेगदायी दिवस। महान त्रिसंयोग ट्रिपल ब्लेसड डे वेसाक पूर्णिमा स्वाया पुनि बुद्ध पूर्णिमा बुद्ध जयंती आजको दिन बुद्ध जन्मभूमि यो राष्ट्र नेपाल भनेर आजसम्म पनि हामीले गौरव गाथा गाउन पाएका छौँ। तर गौरव गाथा गाउँदैमा त्यसैमा हामी ढुक्क हुन पाउँदैमा यतिले पुग्यो इनफ इज इनफ हुन्छ कि हुँदैन यो आज हामीले आफूलाई आफैले प्रति प्रश्न चिमाटेर प्रश्न गर्नुपर्ने दिन पनि आज नै हो। बुद्धले आजभन्दा 2600 वर्ष अगाडि मानव अधिकार सुनिश्चितको लागि पशु अधिकार समेत सुनिश्चित हुने गरी उहाँले धम्मपदमा स्पष्ट रूपमा आज्ञा गर्नुभएको थियो, सबे तसन्ति दण्डस सबे भायन्ति मच्चुनो सबे सम जीवितम पियम। यस गाथाले हामीलाई यही अर्थपूर्ण सन्देश प्रवाहित गरिरहेको छ कि सम्पूर्ण मानव जगत प्राणी जगत भय त्रासले सन्त्रस्त छन्। कोही पनि मृत्युको मुखमा अगाडि बढ्न चाहँदैनन्, सबै सबै जिउन चाहन्छन् बाँच्न चाहन्छन्। त्यसैले बुद्ध भन्नुहुन्छ बाँच र बाँच्न देऊ। हामीले जीवनमा विधि व्यवहार गर्दाखेरि जसरी आफूलाई चिमाट्दाखेरि आइया र आत्थुको अनुभूति हुन्छ, त्यसरी नै अरूसँग विधि व्यवहार गर्दाखेरि पनि मानवीयताको भाव आफूभित्र सृजना गर्न सकेको खण्डमा मानव अधिकार सुनिश्चित हुने गरी पशु अधिकार सुनिश्चित हुने गरी हामी अगाडि बढ्न सक्छौँ भन्ने भविष्य सुनिश्चितताका लागि 2600 वर्ष अगाडि तथागत शास्त्रले जुन उपदेश गर्नुभएको थियो त्यस उपदेशहरूको उपादेयता आजको यो 21 औं सदीमा झन झन यसको उपादेयता बढ्दो छ। आजको संसार विश्व जगत अत्याधुनिक रूपमा अगाडि बढिरहेको छ। सुख सुविधा लगायत जे जति हामीले अहिले भोग गरिराखेका छौँ, तर हामी सुखका यावत साधन बीच अगाडि त बढिराखेका छौँ तर हामी सुखी हुन सकेका छौँ या छैनौँ यो प्रति प्रश्न हामीले आफूभित्र गर्न सक्नु आजको आवश्यकता हो। यति मात्र होइन, बुद्धले 45 वर्षसम्म अनवरत रूपमा जे जति उपदेश गर्नुभयो, हामी धार्मिक रूपमा भन्छौँ 84,000 धर्मस्कन्ध उहाँले देशना गर्नुभयो। जुन उपदेशलाई हामीले सार संक्षिप्त रूपमा भन्नुपर्दा दुःख र दुःखको मुक्तिको उपदेश उहाँले गर्नुभयो। बुद्धले महापरिनिर्वाण सूत्र दीघ निकायमा स्पष्ट रूपमा अन्तिम वाचाको रूपमा स्पष्ट उल्लेख गर्नुभएको थियो आफ्ना शिष्यहरूका बीच, वै धम्मा संखारा अपमा दीन सम्पादेत। संसारमा जे जति कम्पाउन्ड जे जति संस्कारगत विधि प्रविधि प्रवृत्तिहरू टेन्डेन्सीहरू छन् यी सबै चेन्जिङ सबै सबै परिवर्तनमुखी भएर अगाडि बढिरहेको हुन्छ। यसर्थमा हामीले सजगता सतर्कता
अपनाउन सकेको खण्डमा माइन्डफुलनेस प्र्याक्टिसलाई हामीले जीवन्त रूपमा अगाडि बढाउन सकेको खण्डमा अकुशलबाट हामी जोगिन सक्छौँ, कुशल धर्मलाई हामीले समेट्न सक्ने हुन्छौँ। यसरी बुद्ध शिक्षा मात्र भिक्षु भिक्षुणीहरूका लागि होइनन्, बुद्धले समकालीन महाराजाहरू चाहे बिम्बिसार महाराज हुन् चाहे कोसल नरेश हुन् उहाँहरूलाई पनि दशराज धर्म उपदेश गरेर जुन उहाँले जीवन र जगतको कुरा मात्र होइन राज्य व्यवस्थापनलाई समेत गुड गभर्नेन्स यानि कि सुशासनको लागि समेत उहाँले जुन उपदेश गर्नुभयो आखिर त्यो सुशासनलाई कायम गर्नको लागि पनि नेतृत्वदायी भूमिका जसले वहन गर्छ चाहे त्यो सङ्घ संस्था होस् चाहे त्यो सामाजिक विव्यवहार क्षेत्र होस् चाहे राष्ट्र हाँक्ने नेतृत्वदायी भूमिका निर्वाह गर्नेहरू होस् सबै सबैले सुशासनको लागि अन्ततो गत्वा म सुध्रिनुपर्छ तपाईँ सुध्रिनुपर्छ हामी सबै सुध्रिनुपर्छ भन्ने त्यो मूल्य मान्यतालाई अग्रसर अग्रगामी रूपमा अगाडि बढाउन सकेको खण्डमा अनि त्यहाँ मानव बीच एउटा सौहार्दपूर्ण विव्यवहारलाई हामीले कायम गर्न सक्ने हुन्छौँ। आपसी भाइचारा सौहार्दपूर्ण विव्यवहारलाई कायम गर्दै जान सक्दाखेरि आपसी खिचातानी होइन, दलगत स्वार्थभन्दा हामी माथि उक्लेर अगाडि बढ्न सक्ने हुन्छौँ कि आज यो राष्ट्र नेपाल जुन बुद्ध जन्मभूमि राष्ट्र नेपाल जुन राष्ट्रलाई आज हामीले गौरवपूर्वक यो बहुजातीय बहुभाषीय बहुसांस्कृतिक बहुधार्मिक धर्मनिरपेक्ष राष्ट्र नेपालको रूपमा अहिले जुन हामीले देख्न पाएका छौँ सँगसँगै नेपाली जनताहरूले पनि आफ्नो धर्म संस्कृति सभ्यता सबैलाई समेट्दै अगाडि बढ्ने जुन अवसर हामीले प्राप्त गरेका छौँ यस अवसर सँगसँगै बुद्ध वाज बर्न इन नेपाल भनेर मात्र अहिले हामीलाई पुगेको यो स्थिति पक्कै होइन। यसलाई सम्झिने सँगसँगै हामीले पनि जीवन्त रूपमा बुद्धले दिनुभएका जीवनोपयोगी सन्देश उपदेशलाई आफ्नो दैनिक जीवनमा विधि व्यवहारमा त्यसलाई उतार्ने प्रयास गर्न सक्छौँ भने त्यसलाई परावर्तन गर्न सक्छौँ भने अनि बुद्धका उपदेशलाई हामीले सम्झेका स्मरण गरेको सिद्ध हुन सक्छ। आज यो राष्ट्र नेपाल जहाँ हामीले जोसुकै होन् यो राष्ट्रको कुरा गर्दाखेरि हाइटको कुरा गर्दा सगरमाथाको उचाइ 8848 रूपमा हामी गर्वका साथ उच्चारण गर्छौँ। लाइटको कुरा जति बेला गर्छौँ त्यति बेला लाइट अफ एसिया लाइट अफ द वर्ल्डको रूपमा विश्वको ज्योतिको रूपमा बुद्धको परिचय गुण गाथा हामीले वाचन गर्छौँ र सँगसँगै बुद्धका ती यावत उपदेश जसलाई आज हामीले जीवन जिउने कलाको रूपमा आर्ट अफ लिभिङको रूपमा हामीले स्मरण गरिराखेका छौँ यसलाई सम्बद्ध निकाय जसले बुद्धका शिक्षाहरूलाई समेट्ने यसलाई अझ बढावा दिने बुद्ध शिक्षा सम्बद्ध जुन क्षेत्रहरू छन् जसलाई ट्यान्जिबल इन्ट्यान्जिबल मूर्त अमूर्त जुन सम्पदाहरू छन् त्यसको उचित संरक्षण र सम्वर्धन गर्ने विषयलाई समेत सम्बद्ध सरकार स्थानीय निकायबाट समेत यसलाई जुन जगेर्ना भइरहेको छ यसलाई अझ सुसूचित रूपमा हामीले यसलाई अगाडि बढाउनु नितान्त आवश्यक छ भने यस आनन्दकुटी बिहार जुन यो ऐतिहासिक आनन्दकुटी बिहार हो नेपालको थेरवाद बुद्ध शासन पुनर्जागरण पछि जति बेला राणा शासनको व्यवस्था थियो जहाँ नै जहानीय राणा शासन जति बेला वाक स्वतन्त्रता थिएन प्रकाशन स्वतन्त्रता थिएन धार्मिक स्वतन्त्रताको अनुभूति गर्न पाएको थिएन यस आनन्दकुटी बिहार त्यति बेला आजभन्दा करिब
80 वर्षभन्दा अगाडि नै यसरी बुद्ध जयन्ती बुद्ध पूर्णिमा मनाउन अग्रसर भइसकेको थियो। यस आनन्दकुटी बिहारमा राजाहरूको सवारी हुन्थ्यो। गणतन्त्र स्थापनापछि सम्माननीय राष्ट्रपतिको संज्ञा जुन 3 वर्षको एकचोटि यहाँ उपस्थित हुने कार्यक्रम तय हुन्थ्यो र सँगसँगै यस बिहारमा अवस्थित लङ्काराम चैत्यभित्र जुन हामीले स्थापना गरेको श्रीलङ्का मित्र राष्ट्र श्रीलङ्का सरकारबाट प्राप्त पवित्र अस्थि धातुलाई पनि दर्शन प्रत्येक वर्ष हामीले सर्वसाधारणलाई दर्शन त गराउँछौँ। प्रत्येक 3 वर्षको एकचोटि शोभायात्राको रूपमा नगर परिक्रमा पनि गराउँछौँ भने आज हामीले सम्माननीय उपराष्ट्रपति राम सहाय प्रसाद यादवज्यूको प्रमुख आतिथ्यत्वमा यस बृहत् बौद्ध सभाको आयोजना गर्न पाउँदा हामी सबै सबै धर्म गौरवपूर्ण तवरबाट खुसीले हामी जुन गौरवको अनुभूति गर्न पाएका छौँ भने यसै दौरानमा तपाईँहरू बीच भर्खरै उहाँको बाहुलीबाट 80 महाश्रावक श्राविकाहरूको जुन विषयगत ग्रन्थ छ जुन तथागत शास्त्रका मूर्धन्य शिष्यहरू छन् उहाँहरूको विषयमा लेखिएको जुन ग्रन्थ स्वयं हाम्रा समारोह समितिका अध्यक्ष श्रद्धेय प्रज्ञामूर्ति महास्तवीर भन्तेको अनुवादकीय श्रमले आज जुन प्रकाशित ग्रन्थ समेत हामीले यहाँ विमोचन गर्न पायौँ यो हामी सबैको निम्ति सुखद पक्ष हुन्। बुद्ध जसलाई आज हामीले सम्झिँदाखेरि यो 21st सेन्चुरीमा 21औं सदीमा समेत अहिले कि त हामीले शान्तिलाई चुन्नु छ होइन भने हामीले युद्धतर्फ धकेल्नु छ। त्यसकारण कि युद्ध कि बुद्ध भने जस्तै यदि बुद्धलाई हामीले चुन्ने हो भने बुद्धका शिक्षालाई जीवन्त रूपमा आफ्नो जीवनमा यसलाई हामीले स्वीकार गरेर यसलाई परिपालन गर्नेतर्फ अगाडि बढ्न सकेको खण्डमा निश्चय पनि हामीले बुद्ध जयन्ती स्वयं पनि बुद्ध पूर्णिमालाई हामीले फलिफाप सिद्ध हुने गरी यसलाई समेटेका हुन्छौँ र सँगसँगै सुशासित हुनको लागि सुशासनको आवश्यकता छ। सुशासनको लागि गुड गभर्नेन्सका लागि जुन तथागत शास्त्रबाट प्रतिपादित अहिंसाको जुन सन्देश छ भातृत्वको जुन उपदेश छ जीवन जिउने कला छ यसलाई हामीले जीवन्त रूपमा अँगाल्ने प्रयत्न गरौँ। बुद्ध जयन्ती स्वयं पनि बुद्ध पूर्णिमा वैशाख पूर्णिमा बुद्ध सम्वत 2567 को उपलक्ष्यमा पुनः एकपटक यहाँहरू सबै सबैलाई सुखी निरोगी सुस्वास्थ्यको कामना गर्दै नेपालको समृद्धिको कामना सहित पुनः एकपटक सबै सबैलाई साधुवाद व्यक्त गर्दै शोको रोगो विनश्यतु भन्ने कामना सहित भवतु सर्वमङ्गलमय।